हेलो मधुरो ओम नमस्कार अहिलेको समय परिवेशमा जुन अहिलेको परिवेशमा चाहिँ यो भोजपुर जिल्ला भनेको वास्तवमा यो अहिले म जहाँ अलि अति ऐतिहासिक क्षेत्रमा आइपुगेको छु यहाँ आइपुग्दाखेरि मलाई केही कुराहरू स्मरण भइरहेको छ जस्तो कि अहिले जसले यो देशको चाहिँ राष्ट्र प्रमुख हुनुहुन्छ विद्यादेवी भण्डारीज्यू जो महामहिम राष्ट्रपतिज्यूको पनि जन्म भएको क्षेत्र यो भोजपुर र यो भोजपुरमा जन्मिएका व्यक्तिहरूले देशको निमित्त धेरै ठुलो योगदान पुर्याएको हामीले पाएका छौँ अहिलेसम्म र यो वास्तवमा यहाँका धेरै विषयहरू छन् म अहिले कोट डाँडा आइरहँदाखेरि यो सम्झना यहाँलाई गराउँदै मैले भने यहाँ एउटा पार्टी चौताराहरू र अनि यी सँगसँगै यहाँ चाहिँ एउटा पुरानो मन्दिरसहित अब यो देवीथान रहेछ म देवीथानमा यहाँहरूलाई लैजान्छु र यो कोट डाँडा कि कोट देवी कोट डाँडा कि देवी कोट देवीको कालिका देवीको दर्शनको निमित्त हामी यहाँ आइपुगेका छौँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते भन्दै साक्षात् जय मा ए यहाँको हराएको पुरानो धेरै पुरानो मूर्ति चोरी भएको थियो ए पछि अहिले केही त्यस्तो केही पलहरू केही भयो होला यहाँबाट पलहरू खोइ त्यो भोजपुरको धार्मिक सांस्कृतिक अनि आध्यात्मिक जुन पर्यटनलाई अनुभव गर्न यदि तपाईँहरू भोजपुर आउनुभयो यदि भने यो कोट डाँडा भन्ने क्षेत्रमा यहाँहरूले यो ठाउँमा आउन नभुल्नुहोला हामीले दृश्यहरू तपाईँहरूमा आज देखायौँ र सँगै आज यो भोजपुरको कोट डाँडाको कोट देवीको यो मन्दिरमा आइपुग्दा यहाँका केही स्थानीयहरूसँग केही साक्षात्कार गर्न मन लाग्यो म यहाँ एकजना माताजी हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद असाध्यै हर्षित मुद्रामा हुनुहुन्छ हस् हजुर एकदम खुसी छौँ हजुरसँग भेटघाट भयो एकै ठाउँको रहेछौँ हामी होइन अनि कालिका देवीको दर्शन गर्नु पाइयो हजुरसँग हिँड्दा रमाइलो एकदम रमाइलो लाग्यो भोजपुर जन्मिनु भएको अहिले चाहिँ ललितपुर इमाडोल बस्नु हजुर भोजपुर जन्मेको ललितपुरमा बस्छौँ अहिले आमाको वार्षिकमा आएको हजुरलाई भेट्दा एकदम खुसी लाग्यो बोल्नु पाइयो आनन्द लाग्यो एकदम खुसी लाग्यो भोजपुरको हँसिलो अनुहार भन्ठाने मैले होइन यसो भन्दै फेरि यहाँ अर्को एकजना माताजीलाई पनि मैले देखेँ आमा यहाँलाई पनि स्वागत गर्न चाहन्छु हजुर त यहीँ बस्नुहुन्छ
आज कस्तो संजोग है कोही झापाबाट पूर्व पश्चिम सबै एकजुट भएको छौं अलिकति बताइदिनुस् न जस्तो अहिले हामी यो कोट डाँडाको जुन यो कोट देवीको मन्दिरमा छौं कालिका देवीको प्राङ्गणमा छौं यो ठाउँको बारेमा यहाँले के बुझ्नु भएको थियो यहाँको अनुभव सुनाइदिनुस् हजुर पहिला त के थिएन मन्दिरमा त अलिकति हुनुहुन्थ्यो होइन हामी त सानसानै देखिने थियौँ हुन्छन् चाहिँ अहिले चाहिँ राम्रो भएको छ हजुरसँग बोल्नु पाइयो खुसी लागेछ आनन्द लागिरहेछ आज जन्मथला धेरै माया लाग्छ पछाडिपट्टि हाम्रो एकजना सरलाई देखिरहेको छु कृपया अलिकति अगाडि आइदिनु अनुरोध गर्नु यहाँ त विद्युत प्राधिकरणमा आफ्नो अनुभव अथवा त्यहाँ चाहिँ सेवामा रहनुभयो यो भोजपुरले तपाईँलाई जन्मायो होइन नेपालको चाहिँ जुन विद्युत प्राधिकरण जस्तो एउटा चाहिँ गरिमामय सबैलाई आवश्यक पर्ने विषयको त्यहाँ पनि सेवा गर्नुभएको छ अलिकति बताइदिनुहोस् न भोजपुरको बारेमा धन्यवाद तपाईँहरूसँग आज साक्षात्कार हुनु पाइयो हिन्दूहरू भनेको चाहिँ एउटा करिब करिब 90% ओमकार ग्रुपसहित 90% हामी नेपालीहरू हिन्दूमा संलग्न छौँ तापनि हाम्रो अलि हाम्रो सङ्गठन एकदम कमजोर भएको छ तथापि यस अर्थमा कि हामी चाहिँ अरू क्या धर्महरू मान्नेहरूप्रति पनि हामी यति अत्यधिक के अरे बाहुल्यता हुँदा पनि हामी कमजोर छौँ त्यस कारण हामी के मलाई के लाग्छ भने हिन्दू धर्मप्रति प्रचार प्रसार अलिक कमजोर भएको छ त्यस कारण ओमकार ग्रुपले जुन यो कार्यक्रम गरिरहेछ हिन्दू जतिलाई एकाकार गर्न खोजिरहेछ यसमा म सर्वप्रथम ओमकार ग्रुपलाई धन्यवाद दिन चाहन्छु अर्को कुरा भनेको भोजपुर ऐतिहासिक ठाउँ हो किनभनेदेखि हाम्रो यो पृथ्वीनारायण शाहको पालनमा जुन युद्ध भयो युद्ध हुँदाखेरि भोजपुर भनेपछि त्यहाँ भोज खाएको थियो हाम्रो युद्ध हुँदाखेरि गढी डाँडामा पनि हाम्रो चाहिँ यहाँ युद्ध हुँदाखेरि के अरे चाहिँ यहाँ आएर बसेको ऐतिहासिक के अरे छ त्यस कारण यो जहिले पनि हामी अलिक पछि परेको छौँ भोजपुर जहिले पनि पछि पऱ्यो किनभनेदेखि हाम्रा नेताहरूदेखि लिएर हरूदेखि लिएर हाम्रो बाटोघाटोदेखि लिएर हाम्रो पछि पऱ्यो किन सगरमाथा अञ्चलमा हुँदाखेरि हाम्रो भोजपुर जिल्लामा चाहिँ हाम्रो चाहिँ लोकसेवा आयोगदेखि लिएर अञ्चल अदालतदेखि लिएर सबै थियो त्यो गुलजार थियो जब हाम्रो कोशी अञ्चलमा गयो मलाई लाग्छ 32 साल पछि यो कोशी अञ्चलमा गएपछि हाम्रो चाहिँ बाटो पनि बनेन र अहिले मात्रै बनिरहेको छ 2-3 वर्ष भयो हामी चाहिँ एउटा चाहिँ पैदलमा के हाम्रो बाटो बनेको छ हामी गाडीबाट आउन सक्छौँ प्लेनको सुविधा छ सबै कुरा छ त्यस कारणले गर्दाखेरि भोजपुर ऐतिहासिक ठाउँ हुँदाहुँदै पनि पछि परेको छ र यो गर्न चाहेँ जस्तो भोजपुर चाहिँ पछि परेको छ भनेर भन्नुभयो अब अहिले त केही सुधारात्मक कुरामा अगाडि बढ्दै तर भोजपुरका जनताहरू त फेरि नेपालको चाहिँ उच्च ओहदासम्म पनि पुगिसकेका हरेक सर्भिसमा पुग्नु भएको परिवेश छ नि यो कुरालाई चाहिँ के भन्नु पुगे तापनि हाम्रो यहाँ चाहिँ भएन विकासको काम चाहिँ हुन सकेको थिएन किनभनेदेखि यो चाहिँ हाम्रा के अरे पहिला पनि पञ्चायतकालमा पनि हाम्रो मन्त्रीहरू भए सबै भए र हाम्रो यो गढी डाँडा भन्ने चिज चाहिँ के छ भने हाम्रो त्यतिखेर पनि पञ्चायतको बेला पनि हाम्रो एयरपोर्टको लागि नापी भएको थियो अलिकति हाम्रो चाहिँ यहाँ नपुगेर मात्रै गढी डाँडामा भएन होइन र अहिले हाम्रो चाहिँ के छ भने के अरे सशस्त्र प्रहरी हामीले ल्याएका छौँ सशस्त्र प्रहरीको कारणले केही गुलजार भएको छ टक्सार बजार हेर्नुहोस् कि हाम्रो टक्सार बजारमा त्यत्रो ऐतिहासिक भएर पनि त्यहाँको हाम्रो चाहिँ हस्तकलाहरूमा हामीले चाहिँ के अरे त्यो भाँडाकुँडाहरू बनाउँथ्यो सबै विस्थापित भएर धरान विराटनगर काठमाडौँ गएका छन् किनभने त्यो हाम्रो चाहिँ त्यहाँ ल्याउन सकेनौँ हामीले कुनै पनि अफिसर बताइदिनुहोस् जे भयो भने मैले अघि नै प्रसङ्ग सुरुमै जोडेँ यहाँले पनि एउटा सेवा जुन दिन सक्नुभयो भोजपुरले जन्मायो आज कस्तो लाग्छ कस्तो अनुभूति होइन एकदम मलाई त खुसी लाग्छ किनभने यो विद्युत प्राधिकरण विद्युतको चाहिँ सम्पूर्ण यो हामीले चाहिँ बत्ती बालेर म यहाँबाट के अरे सरोवर गएको छु त्यस कारण गर्दाखेरि यो त्यस कारण पनि मलाई भोजपुर जिल्लामा चाहिँ आफूलाई गर्व लाग्छ र साथसाथै के लाग्छ भने विकासको क्रमसँगै अब जुन अहिले हामीले देख्नु भएको छ यो हरिभरा तपाईँको सबै हाम्रो चाहिँ यो टायर उसको खर्क छानाहरू झुपडीहरू सबै हाम्रो चाहिँ यो चाहिँ उसमा चाहिँ कर्कट पाताहरू च्यादरका पाताहरू लागेका छन् मलाई लाग्छ के अलिकति आर्थिक स्तरमा चाहिँ अलिकति वृद्धि भएको जस्तो लाग्छ हाम्रो यहाँ पारपानी हेर्नुहोस् पारपानीमा पनि तपाईँको चाहिँ एउटा हाम्रो यो टमाटर खेती गरेका छन् होइन टमाटर खेतीले गर्दाखेरि हाम्रो त्यहाँको आर्थिक स्तर वृद्धि भएको छ त्यसले गर्दाखेरि जे होस् अब निरन्तर रूपमा भोजपुरले चाहिँ मुहार फेर्दैछ अनि अहिलेदेखि हाम्रा दर्शकहरू जो हेरिरहनु भएको छ नि जो चाहिँ धार्मिक आध्यात्मिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले चाहिँ भोजपुर आउन चाहनुहुन्छ यदि भने उहाँलाई तपाईँको निमन्त्रणा कस्तो छ भने हाम्रो त कस्तो छ भने ट्याम्के डाँडा छ हाम्रो सुन्तले डाँडाहरू छन् होइन हाम्रा चाहिँ ऐतिहासिक धरोहर भन्नुहोस् न हाम्रो भोजपुर जिल्लाबाट सात धाराबाट तपाईँको अन्डरग्राउन्ड हुँदै सिद्धकालीबाट अन्डरग्राउन्ड हुँदै टक्सारसम्म गुप्तेश्वर महादेव भन्छ त्यहाँ त्यो त्यहाँसम्म आउन सकिन्छ कि ऐतिहासिक यस्तो ऐतिहासिक धरोहर हाम्रो भोजपुर जिल्ला छ कि अब हाम्रो सिद्धकाली छ प्रसिद्ध सिद्धकाली
मन्दिर छ हाम्रो यहाँको देवीथान त्यसैको चाहिँ हाम्रो चाहिँ के अरे जस्तो देवीथान छ होइन कालिका देवी छन् यहाँ र मलाई लाग्छ यही मतलब एयरपोर्टबाट सबभन्दा नजिक भएको पहाडी जिल्लामा यो एयरपोर्टबाट नजिक सदरमुकाम भएको हाम्रो भोजपुर जिल्ला हो त्यसकारण गन्तव्यको हिसाबले आउने हिसाबले पनि सुगम छ प्लेनमा गाडीबाट पनि अब तपाईँको दस घन्टा बाह्र घन्टामा चाहिँ आउन सकिन्छ र प्लेनबाट पनि अब अहिले हाम्रो मलाई लाग्छ सातै दिन हाम्रो प्लेन सुविधा छ त्यस कारणले गर्दाखेरि हाम्रो सुन्तले डाँडादेखि लिएर अरू हाम्रो ट्याम्के डाँडादेखि लिएर ऐतिहासिक धरोहर अहिले मलाई लाग्छ त्यहाँको चाहिँ हाम्रो क्यारियर पनि बनिरहेको छ ट्याम्केमा हाम्रो चाहिँ के अरे दृश्यावलोकनको लागि यो भ्यू टावर पनि बनिरहेको छ है यी सबै कुराले गर्दाखेरि हाम्रो त पूर्वहरू घोडेटार त्यहाँ चाहिँ हाम्रो चाहिँ त्यो पनि ऐतिहासिक ठाउँ नै हो त्यस कारण यी सबै दिङ्ला भयो सडानन्द भयो जन्मेको ठाउँ हो यी सबै ठाउँहरू चाहिँ हाम्रो भोजपुर जिल्लाका पर्यटकहरूको लागि आकर्षित क्षेत्रहरू हुन् सबैलाई निमन्त्रणा गर्छु र म सम्पूर्ण हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू अझ म त के भन्छु भने भोजपुर जिल्लामा जन्मेका मान्छेहरूले प्रत्येक वर्ष जहाँ रहे पनि यहाँ भ्रमण गर्नुपर्छ सर तपाईँलाई धेरै धेरै धन्यवाद म अलिकति अध्यक्षज्यूलाई अगाडि निम्त्याउन चाहन्छु यो देवी मन्दिरको चाहिँ एउटा यसको चाहिँ संरक्षण समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ आफ्नो परिचय दिनुहोस् न नमस्कार म कुमार प्रसाद श्रेष्ठ भोजन नगरपालिका वार्ड नम्बर 12 कोवाडा दक्ष हुँ ए कुमारजी जस्तो यो यो मन्दिरको चाहिँ व्यवस्थापन गर्ने यसको चाहिँ यसलाई व्यवस्थापन सहित यसलाई विकास गर्ने जिम्मेवारी तपाईँको काँधमा रहेछ के छ यो पृथ्वीनारायण शाहले आएर त्यस वखतमा नेपाललाई एकीकरण गर्दाखेरि आउनुभयो साधना गर्नुभयो देवीको स्थान तयार गर्नुभयो को यो चाहिँ गढी बनाउनु भयो यसमै मात्रै सीमित हो अथवा यही कथामा मात्रै सीमित छ कि यसलाई अब परिवर्तनको लागि के सोच्नु भएको छ धन्यवाद अब पृथ्वीनारायण शाहले पहिला युद्ध गर्दाखेरि 1825 30 समयमा हामीले चाहिँ इतिहास बुझेअनुसार चाहिँ उहाँले यहाँबाट गड्डी डाँडाबाट चाहिँ झाक एउटा किसिमको युद्ध गर्नुभयो युद्ध गरेर सफल हुनुभयो सफल भइसकिसकेपछि भोज खाने क्रममा भोज खायो विजय पश्चात भोज खा खाने जिल्लाको नाम पनि भोजपुर रह्यो र हजुरले भन्नुभयो यसको चाहिँ हिजोको अवस्थामै रहिरहने कि यसलाई अझै मतलब व्यवस्थापन गर्ने भन्ने कुरा गरिरहँदा चाहिँ एउटा ऐतिहासिक ठाउँ जुन ऐतिहासिक ठाउँको चाहिँ ऐतिहासिक हिसाबले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ मैले व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ मैले सोचि नै राखेको छु र पुरातत्वसँग सल्लाह गरेर मैले यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने र यसको चाहिँ सही व्यवस्थापनको लागि मैले चाहिँ केही चाहिँ सोचिरहेको छु सँगै एउटा प्रसङ्ग पनि जोडिहालेँ पुरातत्व विभागले चाहिँ अलिकति मानव अलिकति ठाउँ ठाउँमा भन्ने गर्छन् जस्तो अलिकति नजर परेका स्थलहरूतिर मात्रै बढी जोड भनेर भन्ने खालका कुराहरू पनि उठ्छन् नि त होइन यसमा तपाईँले जुन पुरातत्व विभागसँग सहकार्य गर्दा कतिको सहजता बनाइरहनु भएको छ के छ यसमा चाहिँ के छ भने अब कुनै पनि ठाउँको विकास भनेको चाहिँ केमा भर पर्छ भने एक्सेसमा भर पर्छ होइन कुनै पनि व्यक्ति निर्वाचित भएर गइरहँदा त्यो चाहिँ पुरातत्वमा चाहिँ आउने चाहिँ कर्मचारी साथीहरूसँग एक किसिमको कनेक्सन रिलेसनको हिसाबले चाहिँ पनि विकास भइरहेको छ र यसको लागि चाहिँ त्यो पुरातत्वको चाहिँ जुन भेषराज पोखरेलजी हुनुहुन्छ उहाँ एक किसिममा मैले चिनेको साथी पनि हुनुहुन्छ र उहाँलाई मैले एकचोटि चाहिँ अनुनय विनय र अनुरोध पनि गरेको छु र एकचोटि उहाँलाई पनि मैले भोजपुर घुमाएर चाहिँ भोजपुरको चाहिँ तपाईँलाई चाहिँ अहिले भोजपुर नगरपालिका भोजपुरभरिमा चाहिँ भोजपुर नगरपालिकाको भोजपुर नगरपालिका 12 भनेको चाहिँ टक्सार भनेको चाहिँ त्यो ऐतिहासिक ठाउँ जो टक्सार जहाँ चाहिँ देवी देवता चाहिँ को हिसाबै हेर्ने हो भने चाहिँ भोजपुर जिल्ला भोलिको सबैभन्दा बढी चाहिँ देवी देवता भएको ठाउँ टक्सार त्यो भएको हिसाबले मैले उहाँलाई चाहिँ यहाँ ल्याएर चाहिँ घुमाएर सबै चाहिँ मठ मन्दिरदेखि लिएर अघि चाहिँ हाम्रो चाहिँ टङ्क श्रेष्ठ चाहिँ मेरो आदरणीय दाजु उहाँले भनिसक्नुभयो भोजपुरको टक्सार जहाँ चाहिँ अब सिद्धाकालीको कुरा आयो सिद्धाकालीबाट चाहिँ एउटा चाहिँ अन्डरग्राउन्ड चाहिँ सुरु टनल सुरुङ छ त्यो चाहिँ अब हाम्रो सरस्वती थानमा चाहिँ निक्लिने ठाउँ छ र त्यहाँसम्म त्यसको पनि म प्रबन्धन गर्ने कुराको लागि चाहिँ मैले उहाँसँग कुरा गरेको छु र एकचोटि मैले उहाँलाई चाहिँ ल्याएर घुमाएर वास्तविक चाहिँ उहाँ यहाँको चाहिँ के हो त भनेर बुझाएपछि मात्रै अलिकति मैले चाहिँ यो कुरा अगाडि बढाउन सक्छु कि भनेर मैले पहल गरेको छु अजयज्यू जस्तो अलिकति बताइदिनुहोस् यो मन्दिर हिजोको दिनमा कस्तो अवस्था थियो यहाँहरूको नेतृत्व पश्चात के सोच्नु भयो अहिले कहाँ पुग्नु भएको छ र भोलिको के हो टार्गेट मन्दिरकै कुरा भन्नै पर्दा हिजो जे थियो अहिले त्यही नै छ अब यसलाई चाहिँ अब कसरी सोध्ने भन्ने कुरो भावी कार्यक्रम बनाउने कुरो मेरो के छ बताइदिनुहोस् न हामीलाई अब देवीथान चाहिँ अहिलेसम्म यो छ अब भोलिको दिनमा आउन चाहने यहीँ जन्मेका होलान् कति कति नयाँ आउँदै हुनुहुन्छ के हुन्छ यो कोट डाँडामा अब भोलिको योजना कोटडामा चाहिँ नि भोजपुरमा जन्मिएर रहेको चाहिँ अघि नै हाम्रो टङ्कसरी भनिसक्नुभयो कि जो जति यहाँ जन्मिए टक्सारमै जन्मेकै हिसाब गर्ने भने धेरै विद्वत मान्छेहरू जन्मेका छन् र उनीहरू चाहिँ एक किसिमको चाहिँ पलायन ब्रेन ड्रेन भनौँ न यहाँ चाहिँ सेवा सुविधा भएन कहिले शिक्षाको अवसर भएन स्वास्थ्यको चाहिँ अवसर भएन त्यो कारणले गर्दा यहाँ ब्रेन ड्रेन भएका छन् होइन आफ्नो ठाउँबाट अन्त गएका छन् र त्यो भएको कारणले गर्दा उनीहरूलाई चाहिँ एक किसिमले कसरी यहाँ आउने बनाउने र उहाँहरूसँग एकचोटि बसेर चाहिँ एक किसिमको कार्यक्रम गरेर यहाँबाट चाहिँ जुन बाहिर जानुभएको छ नि उहाँहरूलाई चाहिँ बोलाएर एक किसिमको चाहिँ मैले टक्सारको चाहिँ 12 वटा खैसतै उहाँहरूलाई राख
राखेर एक किसिमको चाहिँ कार्यक्रम बनाएर टक्सरको लागि के गर्न सकिन्छ भन्ने एक किसिमको चाहिँ मैले चाहिँ राखेर छलफल गरेर सोच बनाएको छु, योजना बनाउनु भएको छ, हजुर सोच बनाएको छु। यहाँलाई शुभकामना छ र ओमकार टेलिभिजन र ओमकार ध्वनिसँग हामी जोडिएर यस क्षेत्रको प्रचारको लागि हामी साथमा हुन्छौँ। हुन्छ, धन्यवाद। धन्यवाद यहाँलाई। त्यस्तै गरी मैले यतापट्टि अर्का एकजना व्यक्ति त काठमाडौँमा शिक्षा सम्बन्धीको विषयमा चाहिँ जे होस् क्रियाशील हुनुहुन्छ, तपाईँलाई पनि भोजपुरले जन्माएर काठमाडौँमा आज शिक्षा सम्बन्धीको जुन एउटा चाहिँ त्यहाँ सफलता तपाईँले हासिल गर्नुभएको छ, के भन्नुहुन्छ? आज ठ्याक्कै यहाँ आइपुगेको बेला पऱ्यो, संयोग पऱ्यो होइन, भेटघाट भयो हाम्रो, भोजपुरमा जन्मनु भयो, त्यो गौरव कसरी बाँड्नुहुन्छ? सबभन्दा पहिला त सरहरूलाई धेरै धेरै स्वागत छ भोजपुरको कोटडाँडामा। यो मलाई त एकदमै भित्री मनदेखि नै यो सौभाग्य भनौँ, आज के भनौँ, आज चाहिँ कति वर्ष पछाडि चाहिँ यो जन्मेको ठाउँमा पाइला टेक्ने मौका पाएको छु। हुन त एक वर्ष पछाडि आएँ फेरि योपल्ट, तर आत्मीयता यस्तो हुँदोरहेछ, जहाँ जन्मियो त्यो ठाउँमा चाहिँ आफ्नो पाइला टेक्दाखेरिको महसुसै तपाईँ चाहिँ यो ब्रह्माण्डभन्दा आफू माथि छु जस्तो लाग्छ, त्यो खालको अनुभव भइरहेछ। र फेरि यो देवीथान जो चाहिँ मैले पटक पटक सपनामा पनि देख्छु, वास्तवमै अब देवीथानको शक्ति जस्तो लाग्छ मलाई, त्यो हिसाबले पनि देवीथान आफ्नो हिसाबमा एकदमै शक्ति प्रदत्त देवीको स्थान लिएको जस्तो लाग्छ मलाई। र अत्यन्तै गौरवान्वित छु यो ठाउँमा जन्मे र देशको शिक्षा क्षेत्रमा केही सेवा गर्ने मौका पाएको छु। विगत 20-22 वर्षदेखि राष्ट्रलाई चाहिने एउटा जनशक्ति उत्पादन गर्ने क्रममा मैले आफ्नो सेवा प्रदान गरिरहेको छु। कुन चाहिँ शैक्षिक संस्थासँग आबद्ध? म एउटा प्राइभेट एजुकेसन हो, जेभर एकाडेमी र काठमाडौँ बसको र रिभेरा इन्टरनेसनल एकाडेमी भन्ने हाम्रो यो समूहमा चाहिँ 7-8 कलेज जहाँ प्री प्राइमरीदेखि लिएर मास्टर्स एजुकेसनसम्मको विविधतापूर्ण एजुकेसन फिल्डहरू छ, जहाँ तपाईँले हरेक किसिमको चाहिँ आफ्नो शिक्षालाई तपाईँ चाहिँ हेल्थतिर लान चाहनुहुन्छ कि म्यानेजमेन्टतिर लान चाहनुहुन्छ कि कुनै पनि एरियामा जानलाई हामीसँग त्यो खालको चाहिँ शिक्षा प्रदान गर्न सक्ने क्षमता काठमाडौँमा हामीले राखेका छौँ। भोजपुरले जन्मायो, अहिले तपाईँ यही कोटडाँडा तपाईँको घर नजिक रहेको कोटडाँडामा हामी छौँ, सायद मलाई पनि खुसी लाग्यो, हामी बिहानदेखि सँगै फ्लाइटमा आयौँ होइन, तपाईँको चाहिँ उसमै आएर जुन साक्षात देवीको दर्शन, कालिकाको दर्शनले एक प्रकारको शक्ति म आफैमा पनि ऊर्जा भइसकेको त्यो अनुभूति गरेको छु। तपाईँले त आफ्नो जन्मेको ठाउँको कुरा गर्नुभयो, अहिलेदेखि हाम्रा दर्शकहरूलाई अनि तपाईँले भन्नुभयो जस्तो यहाँ जन्मिएर मलाई चाहिँ आज यहाँ पुगेको जस्तो अनुभूति भइरहेछ भन्नुभएको छ नि, कति व्यक्तिहरू होला नि यहाँ भोजपुरमा जन्मिएका? अझ अहिले भन्नुपर्दा त राष्ट्रपतिज्यू पनि यहीँ जन्मिनु भएको होइन, यो चाहिँ एक नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीज्यू पनि यहीँको हुनुहुन्छ, यहाँ धेरै कुराहरू छन्। कयौँ व्यक्तिहरू कुन कुन ओहदामा पुगिसक्नु भयो होला, उहाँहरूले एकचोटि फर्किनुपर्छ कि पर्दैन, अथवा एकचोटि अथवा पटक पटक आफ्नो यो जन्मभूमिलाई के गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ? धन्यवाद। वास्तवमा यो मलाई लाग्छ, अघि मेरो काकाले पनि भनिसक्नुभयो, यो भोजपुरमा कुनै पनि शासन व्यवस्था हुँदाखेरि मन्त्रीमण्डलमा नबसेकोमा कुनै पनि मन्त्री छैन होला, कुनै न कुनै पोलिटिकल सिनारियोमा एउटा चाहिँ मन्त्री पददेखि लिएर निजामती सेवामा पनि सरकारी सेवामा पनि लगायत राष्ट्रको चाहिँ विभिन्न पक्षमा चाहिँ उच्च अहोदामा पुग्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ, त्यसमा दुई मत छैन। तर यहाँ बाध्यतावश चाहिँ अघि काकाले भन्नुभयो जस्तो एउटा सडकको सुविधा र चाहिँ ले जोड्न नसकेको कारणले नै होला मूलत, र ठाउँमा पुगेको मान्छेले पनि भोजपुरलाई हेर्ने दृष्टिकोण अलिकति जन्मेको ठाउँलाई हेरिदिने हो भनेदेखि यो ठाउँ स्वर्ग नै हुन्छ जस्तो लाग्छ, र हेर्नु नहेर्नु त हुँदै हुँदैन, आफू जन्मेको ठाउँलाई माया गरिएन भने आफ्नो मा आमा पछाडिको अर्को आमा भनेको आफ्नो जन्मभूमिको आमा हो, त्यो हिसाबले आफ्नो जन्मेको ठाउँलाई सबैले एकपल्ट मनन गरेर चिन्तन गरेर यो ठाउँलाई के गर्न सक्छु भन्ने मात्रै एउटा सानो भावना पैदा गर्ने भनेदेखि हाम्रो भोजपुरलाई हामी एकदमै विकासशील सबैभन्दा पूर्वी क्षेत्रको एउटा राम्रो पर्यटकीय स्थलको रूपमा पनि विकास गर्न सक्छु जस्तो मलाई लाग्छ। महत्त्वपूर्ण भनाइहरू जो आफू जन्मेको स्थलमा आएर राखिदिनु भयो, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। र तपाईँको होल टिमलाई भोजपुरमा पुनः हामीले अरू सहयोग के गर्न सक्छौँ, हामी सधैँभर तपाईँहरूको साथमा छौँ। हजुर, धन्यवाद। मैले डम्बरजीलाई अलिकति अगाडि निम्त्याउन चाहन्छु, अलिकति जस्तो यो टक्सार होइन, टक्सार भन्ने बित्तिकै होइन यो कुनै समयमा मानव पैसासँग सम्बन्धितका कुराहरू पनि आउँछन् होइन, त्यो टक्सार भन्ने नाम त्यो कारणले गर्दा हुन्छ। एकचोटि यहाँको ऐतिहासिकतातिर का कुराहरू कोट्याउन चाहे। हस्, धन्यवाद। यहाँ ओमकार टिभीका ग्रुप साथी तपाईँहरूलाई चाहिँ म चाहिँ सर्वप्रथम स्वागत गर्दछु। वास्तवमा यो विकट ठाउँमा यो भूमिमा आएर म यो खेलेको हुर्किएको होइन, गाई बस्तु घोडा चराको ठाउँ है, यो आएर मलाई चाहिँ यो ठाउँमा चाहिँ दुई शब्द राख्ने मौका दिनुभयो, धन्यवाद। वास्तवमा
हाम्रो चाहिँ नि अब ऐतिहासिक ठाउँ हो चाहिँ नि अब भोजपुर भन्छौँ है अब यो म खेलेको ठाउँ पनि अब खास यो देवीको अलिकति म यो उपट्टि चाहिँ नि म जान्छु वास्तवमा यो देवी हाम्रो चाहिँ नि पुरानो उसमा अलिकति फरक हो अलिकति अहिले अलिकति चेन्ज भएको छ स्थानीय सरकार अथवा कुनै बजेटले अलिकति यसलाई चाहिँ नि रूप भएको छ अब पहिले चाहिँ नि मलाई थाहा छ टक्सारबाट जुन लाखे जुन निकालिन्छ त्यो निकालेर यहाँबाट चाहिँ नि ढोगेर मात्रै चाहिँ त्यो हाम्रो चाहिँ जुन पूर्णेको दिनमा एउटा चाहिँ निकाल्ने प्रचलन चाहिँ नि टक्सार बजारबाट घुमाएर यो देवीथानबाट चाहिँ लाने एउटा प्रचलन मलाई थाहा छ नि अनि अर्को दोस्रोमा यहाँ हामी चाहिँ नि जब चाहिँ यो जेठ वैशाख जेठमा जब जेठमा होला यो खडेरी हुन्छ नि त्यो खडेरीमा चाहिँ हामी यो देवीको चाहिँ पूजा गरेर हर हर महादेव होइन भनेर यहाँ एउटा पूजा गरेर चाहिँ नि भोज खाएर अनि हामी टक्सार चाहिँ नि एकदम पानी माग्दै चाहिँ नि होइन उफ्रिँदै चाहिँ नि मलाई चाहिँ नि यो याद छ अब तपाईँले भन्नुभयो अब टक्सार वास्तवमा यो टक्सारले भोजपुरको एउटा इतिहास झल्काएको छ अब कुनै समय हामी चाहिँ नि नेपालको भक्तपुर काठमाडौँ ललितपुरको दाँजोमा चाहिँ नि भोजपुर एउटा चाहिँ हामी थियौँ तर अहिले समयको चाहिँ नि एउटा आधुनिकीकरणले चाहिँ हामी धेरै पछि पऱ्यौँ वास्तवमा चाहिँ नि यो विकासको क्रममा साँच्चै नै भन्ने हो भन्दा राजनीति चाहिँ भनेको चाहिँ धेरै ठुलो कुरो रहेछ वास्तवमा पटक पटक यो हामी अब राजनीतिमा अब जब चाहिँ नि बौद्धल आयो बौद्धल आइसकेपछि चाहिँ एउटा कम्युनिस्टको एउटा चाहिँ प्रतिनिधित्व भयो कम्युनिस्टको प्रतिनिधित्वमा वास्तवमा चाहिँ मन्त्री हुन सकेन वास्तवमा एउटा चाहिँ त्यो मन्त्रीमण्डलमा डाडु पनि चाहिँ नलिएसम्म त्यो ठाउँको चाहिँ वास्तवमा अलिकति विकास हुँदैन रहेछ अब म नै उद्योग वाणिज्यसँग अध्यक्ष भएको बेला एउटा कर्मचारीको सरकार यहाँ नेपालमा बनो त्यतिखेर हाम्रो भोजपुरले एउटा अर्थमन्त्री चाहिँ नि होइन शङ्कर कोइराला जस्तो पाए होइन पायो त्यो नेतृत्वमा मैले चाहिँ नि ल हाम्रो भोजपुरलाई केही गर्नुपर्छ भन्ने किसिमको प्रस्ताव लिएर गएको थिएँ उहाँलाई चाहिँ नि जुन आउनुभयो भव्य स्वागत पनि गरेँ तर उहाँले चाहिँ नि अझैसम्मको चाहिँ नि एउटा चाहिँ नि तपाईँको विकासका चाहिँ सारा संरचनाहरू एउटा सुरुवात गर्नुभयो त्यहाँपछि चाहिँ नि भोजपुरले एउटा चाहिँ नि राजनीति चाहिँ नि व्यक्तित्वहरू पाइरहेछ जस्तै राष्ट्रपति अहिले पाएछ मुख्यमन्त्री पाएछ एउटा चाहिँ विकासको हरेक तपाईँको चाहिँ आएको छ है अब विकासको अब यो भोजपुर चाहिँ यति आत्मनिर्भर भएको छ जताततै बाटो भएको छ अब यो विकास चाहिँ करिकरि रोकेर रोकिँदैन अब स्थानीय सरकारमा पनि वास्तवमा 50-60 लाख हरेक वडामा छ होइन अब त्यसले चाहिँ खाने पानी चाहिँ नि बाटो यस्तो बिजुली टेलिफोन यस्तोमा चाहिँ नि भइसकेपछि यी आधारभूत विकासका चाहिँ नि यो एउटा मापदण्ड रहेछ होइन त्यसरी भोजपुर चाहिँ एकदम अगाडि बढेको छ अब साँच्चै भन्ने हो भने एकदम म खुसी छु साँच्चै भन्ने हो भने यो भोजपुर को पनि यो टक्सारमा जति पनि जन्मेका व्यक्तित्वहरू छ बाहिर गएर चाहिँ एउटा तपाईँको समयअनुसार चाहिँ नि यहाँ चाहिँ एउटा व्यापार व्यवसाय भएन होइन बाहिर गएर पनि धेरै प्रगति गरेका छ धेरै चाहिँ तपाईँका नामहरू चाहिँ अब उहाँहरूले चाहिँ एउटा चाहिँ कायम राख्नु भएको छ म खुसी छु एउटा कुरा अलिकति जोडेँ अलिकति अध्यात्मको कुरा अनि अलिकति धर्मको शक्तिको कुरा गर्न चाहन्छु यो सबै कुरा भयो भन्दा सबै कुराको समय आउनुपर्छ होइन डमरजी जस्तो अब यहाँ पनि एउटा नेतृत्व गर्नुभयो उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा नेतृत्व गर्नुभयो अनि मैले पनि एउटा यस्तो पाएँ भन्नुभयो होइन त्यो जब शङ्कर कोइरालाज्यूले चाहिँ जब अर्थ मन्त्रालय सम्हाल्नुभयो त्योभन्दा पछाडि केही नयाँ ऊर्जाहरू प्राप्त भयो यिनै कोटकी देवी होइन यिनै चाहिँ कोट डाँडा अनि यो गढी यहाँ त शक्ति आर्जन गरेर हिजो चाहिँ देश एकीकरणको शक्ति निकालेको ठाउँ यो अध्यात्मको केही अथवा यहाँ भित्रपट्टिको केही शक्तिले त्यो केही दिएको छ समय आउनु परेर अब केही हुँदैछ भन्ने लाग्छ गुड वास्तवमा चाहिँ नि यो भगवान् अपार छ चाहिँ नि होइन अब तपाईँको चाहिँ नि अब म पनि चाहिँ नि के छ भने अब मठ मन्दिरमा कम माने पनि भगवान् चाहिँ नि एकदम तथ्य अदृश्य रूपमा होइन कुनै पनि चाहिँ नि एउटा तुको तु चाहिँ नि सेवा गर्यो भने फल दिन्छ भन्छु चाहिँ नि होइन एउटा सबैभन्दा मनोबल उच्च चाहिँ नि वास्तवमा एउटा प्रजातन्त्र पनि एउटा सुरुवात चाहिँ नि भोजपुरले चाहिँ जुन गर्यो अब तपाईँको यो त 25-7 सालको चाहिँ नि होइन उसमा पनि अब एउटा प्रजातन्त्रलाई पहिलो चाहिँ नि खुड्किल्ला चाहिँ नि भोजपुर हो अब यो ठाउँ होइन अब पहिले पनि चाहिँ अघि चाहिँ नि यहाँ अग्रज चाहिँ नि अब दाईहरू चाहिँ नि अब साथीहरूले पनि एउटा पृथ्वीनारायणसँग कुरा गर्नुभयो हो यो ठाउँमा वास्तवमा चाहिँ नि पृथ्वीनारायण शाहले होइन एउटा चाहिँ नि तपाईँको 22-24 राज्यमा एकीकरण गर्दै आउने सन्दर्भमा यो चाहिँ गड्डी डाँडामा चाहिँ नि बसेर
युद्ध यहाँ जितेर अनि यो चाहिँ नि हाम्रो चाहिँ नि यो भोजपुर सिद्धकाली केही पर चाहिँ नि हैन त्यहाँ रमाइलो गरेर एउटा भोज खाएर अनि उब्रेर त्यो भोजपुरेकोले चाहिँ नि भोजपुर भनेर चाहिँ नामकरण पनि त्यो पनि छ हैन अब जस्तै चाहिँ नि अहिले हाम्रो चाहिँ नि हाम्रो अलिकति प्रकृतिले चाहिँ भोजपुरमा अलिकति ठगेकै हो हैन अब खास भन्यो भने हाम्रो चाहिँ नि एउटा बजारमा नजिक एउटा सत्यको देवी अब जहाँ कि चाहिँ नि अब शिवको चाहिँ नि सत्यदेवीलाई चाहिँ नि जुन पतङ ऊ गर्ने क्रममा देवी आँखाको चाहिँ नि पतन भएको ठाउँ भनेर चाहिँ नि अब हामी चाहिँ एउटा तपाईँको एउटा सत्य भएको ठाउँ होइन अब त्यो पनि चाहिँ नि हामीले चाहिँ त्यसरी प्रचार प्रसार गरेका छौँ। अब अन्तिममा अब हाम्रा दर्शकहरूलाई निमन्त्रणा गरिदिनुहोस् किनभने यत्रा कुराहरू रहेछन्, महत्त्वका कुराहरू अब बढ्दै रहेछन्। तपाईँ यहाँको भोजपुरी हुनुहुन्छ होइन, यहाँबाट चाहिँ जो भोजपुरवासी हुनुहुन्छ अथवा बाहिरको हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकपटक घुम्नको लागि निमन्त्रणा कसरी गर्नुहुन्छ? ल धन्यवाद। वास्तवमा चाहिँ भोजपुर हामी अब एउटा भोजपुरका साथीहरू चाहिँ नि वास्तवमा देश विदेशमा धेरै छन्, चाहिँ धेरै प्रगति गरेका छन् होइन। अब यो ठाउँ अब हामी बल्ल चाहिँ नि तपाईँको चाहिँ नि हामी एउटा चाहिँ नि यातायातमा चाहिँ निर्भर होइन करिब करिब भइसकेको छौँ होइन। अब निर्भर चाहिँ नि अब हुँदै गर्ने क्रममा होइन एउटा हामीले चाहिँ नि अब अझै चाहिँ नि यसलाई चाहिँ नि अब कसरी चाहिँ नि यसलाई पर्यटन प्रबन्धन कसरी गर्न सकिन्छ, तपाईँहरूलाई चाहिँ नि एउटा रमणीय चाहिँ नि तपाईँ अब डुल्नु आउँदाखेरि कसरी चाहिँ नि बनाउन सकिन्छ भनेर हामी लागिपरेका छौँ। जस्तै चाहिँ नि मैले चाहिँ नि मै अध्यक्ष हुँदाखेरि ट्याङ्कीमा चाहिँ नि मसअप गरेका थियौँ होइन, मसै पनि एउटा प्रचार प्रसार त्यो कारणले अहिले चाहिँ नि ट्याङ्की जाने एउटा ताँत छ चाहिँ नि होइन, ट्याङ्कीबाट चाहिँ नि त्यो डाँडामा गएर चाहिँ नि आनन्द लिने चाहिँ नि दृश्य अवलोकन गर्ने बडा रमाइलो ठाउँ छ होइन। अब त्यस्तै भोजपुरमा चाहिँ नि अहिले हामीले चाहिँ नि एउटा कैलाश डाँडा भन्ने होइन अब त्यहाँ चाहिँ नि अलिकति रमणीय चाहिँ नि पर्यटक बनाउँदै थियौँ, त्यो क्रममा फेरि अहिले चाहिँ नि एउटा गोरख जुन बाबाको चाहिँ नि एउटा मन्दिर बनाउने होइन सङ्कल्प गरेर चाहिँ त्यहाँ हामी चाहिँ नि एउटा प्रबन्धन गर्दैछौँ। त्यसको लागि चाहिँ नि अब हाम्रो आफ्नो ठाउँमा चाहिँ नि आफूले विकास नगरे कसले गर्ने भनेर त्यसको लागि पनि म एउटा समितिको निर्माण समितिको अध्यक्ष भएर चाहिँ नि अगाडि बढिरहेको छु। ल तपाईँहरू सम्पूर्ण चाहिँ नि भोजपुरमा होइन आएर चाहिँ नि यसको चाहिँ नि तपाईँ जुन घुम्नुहोस् होइन, अब राम्रो यो धेरै चाहिँ नि फरक भइसकेको छ होइन, धेरै विकास भइसकेको छ। अब तपाईँको आफ्नो ठाउँ चाहिँ नि जन्मेको चाहिँ नि सब तपाईँहरूलाई चाहिँ नि हेर्ने एउटा इच्छाबाट चाहिँ नि अब त्यस्तो अप्ठ्यारो छैन, तपाईँहरू आउनुहोस् घुम्न आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्दछु होइन, कामना गर्दछु। हस् धन्यवाद। दर्शकवृन्द, हामीले स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। यो भोजपुरको महत्त्वपूर्ण क्षेत्र टक्सारको यो कोट डाँडा क्षेत्रमा अहिले छौँ र यहाँको महिमा पनि यहाँहरूसँग जस्ताको तस्तै स्थानीयहरूसँगका आवाजहरूलाई यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गर्ने ओमकार ध्वनि कार्यक्रम र ओमकार टेलिभिजनको यो विशेषता पनि हो। हामी कुनै कुरा बनाउँदैनौँ, हामी कुनै कुरा चाहिँ कहीँ कतैबाट प्रायोजित भएर लाग्दैनौँ। जहाँ जे जस्तो अवस्था छ एकपटक फर्क्यौँ, जननी जन्मभूमि च स्वर्गादपि गरिएसी भनेर सबै व्यक्तिहरू जहाँ जहाँ पुगे पनि आमाको महिमालाई बिर्सन हुँदैन है, फर्कनुपर्छ, एकपटक हेर्नै पर्छ भन्ने अभियानमा आज भोजपुर आइपुगेका छौँ। म त ललितपुरको मान्छे। दर्शकवृन्द, तपाईँ यदि भोजपुरमा जन्मनु भएको छ, यसलाई कर्म थलो बनाउनु भएको छ, यसलाई पुर्ख्यौली थलो बनाउनु भएको छ, अथवा यो भोजपुरलाई आफ्नो कुनै तर्फबाट तपाईँले चाहिँ यदि सम्झनु भएको छ भने यो इतिहासको एउटा महत्त्वपूर्ण प्रकृतिको छटामा एउटा सुन्दर भएर सजिएको क्षेत्र रहेछ मैले अनुभूति गरेँ। कहाँ कहाँ हुनुहुन्छ कृपया एकपटक आफ्नो गाउँठाउँलाई फर्किएर हेर्नुहोस् अनि यो क्षेत्र अगाडि बढाउनुहोस्, मेरो शुभकामना यही छ। अनि अन्य क्षेत्रमा रहनुभएका व्यक्तित्वहरू, मैले आज भोजपुरको कुरा गरिरहँदा तपाईँ देशको पूर्वदेखि पश्चिमसम्मका हरेक क्षेत्रका महिमा र महत्त्वलाई बोकेर आज ठुलो ओहदामा पुग्नुभयो होला। तपाईँ जहाँ जन्मिनुभयो त्यो क्षेत्रको लागि भोजपुरमा मात्र होइन आफ्नो क्षेत्रलाई पनि हेर्नुहोस् र कुनै पनि देशका कुनै पनि जिल्लाका कुनै पनि विकटताहरू र ओझेलमा परेका त्यस्ता मठ मन्दिरहरूलाई यदि उजागर गर्न परेको छ यदि भने ओमकार टेलिभिजनबरु तपाईँहरूको साथमा छ। अहिले यतिखेर म यो भोजपुरको एकदमै महत्त्वपूर्ण क्षेत्र गढी डाँडा र कोट डाँडा क्षेत्रमा बसेर यहाँको विशेषता आजको श्रृङ्खलामा यहाँहरूमा प्रस्तुत गरेँ। आउँदो श्रृङ्खलामा फेरि देशको त्यस्तै महत्त्वपूर्ण स्थलमा पुगेर प्रस्तुत गर्नेछु। आजको लागि भने म बिदा चाहन्छु। कस्तो स्थानबाट भने दुईतिर बर र पिपल एउटा महत्त्वपूर्ण चौतारीको बिचमा छु, ऐतिहासिक पार्टी छ अनि साक्षात
देवी को कालिका देवी भगवती को यो पवित्र क्षेत्रबाट आजको लागि बिदा चाहन्छु। निरन्तर साथमा रहनेछु। जय ओमकार, जय कालिका देवी।